रेडियो बुलेटिन 89.7 मेगाहर्ज हेटोडा तथा इन्टरनेट अनलाइनमा www.bulletinfm.com बाट संसारभर एकसाथ प्रसारण भइरहेको कार्यक्रम करेन्ट इस्युमा हामी हरेक अङ्कमा नयाँ अतिथिसँग नयाँ विषयमा कुराकानी गर्ने गर्छौँ। आज हामीसँग अनेरा शिविरका केन्द्रीय सदस्य सन्तोष पौडेल हुनुहुन्छ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। धेरै धेरै धन्यवाद। अहिले पछिल्लो चरण देशव्यापी रूपमा युवाहरूले यो रुकुम हत्याकाण्डको विरुद्धमा एक खालको आन्दोलन गरिरहेको छन्, लकडाउनको विषम परिस्थितिमा पनि। यसलाई तपाईँले कसरी हेर्नु भएको छ? धन्यवाद। धेरै महत्त्वपूर्ण र सान्दर्भिक प्रश्न राख्नुभयो। आज रुकुममा भएको हत्याकाण्डको विरुद्धमा युवाहरू जुन मैदानमा उत्रिनु भएको छ, वास्तवमा मलाई लाग्छ त्यो आवाज बुलन्द गर्ने कुरा आफैमा जायज कार्य हो र नेपाली युवाहरूले जहिले पनि सामाजिक असमानता, अन्याय, अत्याचार, विभेदको विरुद्ध आवाज उठ्दै आएका छन् र त्यसको निरन्तरता पनि हो। तर यसो भनिरहँदाखेरि हामीले ख्याल गर्नुपर्ने कुरा के छ भने आज सिङ्गो संसार नै कोरोना महामारीबाट चाहिँ प्रताडित भइरहेको छ र हाम्रो सरकारले हामी सबैले नागरिक तहबाट त्यो कोरोना महामारीबाट बच्नको लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको सन्दर्भमा हामीले हाम्रो आवाजहरू उठाउने कुरा चाहिँ सडकमै उत्रेर आवाज उठाउनु पर्ने, आन्दोलनमै निस्कनु पर्ने भन्ने जुन छ त्यो चाहिँ त्यति धेरै उपयुक्त होइन कि, किनभने आज हामीसँग असङ्ख्य माध्यमहरू छन्, मिडियाहरूको विकास भएको छ, सामाजिक सञ्जालहरूको विकास भएको छ। अब राज्यलाई चाहिँ ध्यानाकर्षण गराउनको लागि हामीसँग अनेकन विकल्पहरू छन्। त्यसो भएको कारणले गर्दा रुकुम हत्याकाण्डको विरुद्धमा आवाज उठाउने कुरामा हाम्रो सङ्गठन अनेरा शिविर र नेकपाको पनि ऐक्यबद्धता छ। यस्ता मानवता विरुद्धको अपराधमा विरुद्ध हामी सदैव न्यायप्रेमी जनताको साथमा नै हुन्छौँ। तर अहिलेको जुन विषम परिस्थिति छ कोरोना महामारीले सृजना गरेको, यस सन्दर्भमा चाहिँ हामीले अलिकति हेक्का पुर्याउनु पर्छ कि भन्ने चाहिँ हाम्रो सङ्गठनको धारणा हो। जस्तो 2007 सालदेखि यता हेर्ने भने पनि कयौँ राजनीतिक आन्दोलन भएर दलित मुक्ति मोर्चाको कुरा आइरहेको छ, सङ्गठन निर्माणको कुरा आइराखेको छ, दलितहरूको चाहिँ उन्मुक्तिको नारा राजनीतिक पार्टीहरूले हरेक आन्दोलनमा लगाइरहे। तर वास्तविक रूपमा चाहिँ उनीहरूलाई राजनीतिक चेतना चाहिँ दिन नसकेको रुकुम हत्याकाण्डले त देखायो नि, होइन र? निश्चय नै। आज रुकुममा मात्रै होइन, हामीले पछिल्लो समाचारहरू हेऱ्यौँ भने चाहे रुकुम होस् अथवा नेपालको रुकुम होस् अथवा अमेरिकामा जस्तो देशमा समेत आज हेर्नुभयो भने काला जाति र सेता जाति बिचको चाहिँ त्यो विभेद, असमानता, त्यहाँभित्रको त्यो अन्याय, शोषणहरूको चाहिँ हामी देख्न सक्छौँ। पछिल्लो समय जर्ज फ्लोइडको चाहिँ त्यहाँको स्थानीय प्रहरीबाट चाहिँ जसरी निर्ममतापूर्वक चाहिँ हत्या गरियो र त्यो हेर्दा र नेपालको सन्दर्भ हेर्ने हो भने त नेपालमा त अझै धेरै हामी पछाडि छौँ र निश्चय नै हामीले राजनीतिक क्रान्तिहरू त गर्न सफल भयौँ, राजनीतिक परिवर्तनहरू त सफल गरायौँ। तर राजनीतिक परिवर्तनले, राजनीतिक आन्दोलनले हामीलाई विभिन्न अधिकारहरू दिए। त्यो अधिकारहरू आज संविधानमा लिपिबद्ध भएका छन्। तर यथार्थतामा हेऱ्यौँ भने, व्यवहारमा हेऱ्यौँ भने निश्चय नै संविधानमा लेखिएका अक्षरहरूले चाहिँ जीवनमा, हाम्रो व्यवहारमा, हाम्रो चाहिँ जुन सामाजिक संस्कार छ, कुरीति छ, त्यसमा चाहिँ परिवर्तन ल्याउन सक्दो रहन्छ। त्यसको लागि चाहिँ संविधानकोमा परिवर्तन होइन कि मानसिकतामा परिवर्तन, व्यवहारमा परिवर्तन, हाम्रा कुरीति कुसंस्कारहरूमा परिवर्तन ल्याउनु जरुरी हुँदो रहेछ भन्ने कुरा चाहिँ यी घटनाहरू क्रमले देखाएका छन्। सँगै राजनीतिक अधिकार प्राप्तिको आन्दोलनले चाहिँ सामाजिक न्याय र सामाजिक समानतालाई सुनिश्चितता प्रदान गर्न सक्दो रहेनछ भन्ने कुरा पनि यी घटनाहरूले चाहिँ, रुकुमको घटना होस्, त्योभन्दा अगाडि पनि यस्ता जातीय विभेदका घटनाहरू आज पनि हेर्नुभयो भने बोक्सीको नाममा थुप्रै महिलाहरू आज पनि चाहिँ जल्न बाध्य भएका छन्। दलित र अन्तर्जातीय विवाह गरेको आधारमा थुप्रै युवाहरू चाहिँ गाउँबाट लखटिएका कथाहरू, व्यथाहरू हामी आज पनि सुन्न बाध्य भएका छौँ। यी कुराहरूले निश्चय नै हामी कहाँ छौँ त? 21औँ शताब्दीमा समय अगाडि बढिरहेको भए पनि हामीले राजनीतिक अधिकार प्राप्तिको आन्दोलन चाहिँ समाप्त भयो, सबै अधिकारहरू लेखियो। अब एकदमै हामी सुखी नेपाली, समृद्ध नेपालको निर्माणमा अब केन्द्रित हुयो भनिरहँदा पनि हाम्रो समाज चाहिँ त्यतातिर जानलाई अझै तयार नभएको हो कि भन्नेतर्फ पनि चाहिँ यी घटनाक्रमहरूले इङ्गित गरेको रूपमा म बुझ्दछु। जस्तो नेपालमा लामो समयदेखि राजनीतिक पार्टीहरू स्थापना भएका छन्। नेपाल प्रजा परिषददेखि आजसम्म आइपुग्दाखेरि पनि राजनीतिक पार्टीले जुन हिसाबले काम गरे त्यो त फेलर देखिएको अवस्था छ। अबको राजनीति चाहिँ कसरी गर्ने हो भने यस्ता खालका जातीय रूपमा विभेद वा वर्ग विभेदका नाराहरू लगाइरहनु पर्ने आवश्यकता रहँदैन।
होइन, अब नेपालको चाहिँ राजनीतिक परिवर्तनको सन्दर्भमा हेर्ने हो भने चाहिँ अघिल्लो पुस्ता चाहिँ सफल भएको देखिन्छ। किनभने हामीले अब एउटा जहानिया राणा शासनलाई अन्त्य गरेर, पञ्चायती व्यवस्थालाई अन्त्य गरेर बहुदलीय व्यवस्था हुँदै आज हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको युगमा प्रवेश गरेका छौँ। वास्तव यो आफैमा एकदम महत्त्वपूर्ण उपलब्धिको रूपमा रहेको छ र हाम्रो अघिल्लो पुस्ता चाहिँ राजनीतिक परिवर्तनको लागि चाहिँ धेरै हदसम्म सफल रहेको हामी देख्न सक्छौँ। तर त्यो राजनीतिक परिवर्तनले जनताको जीवन व्यवहारमा र जनताले अनुभूत गर्ने परिवर्तन चाहिँ के भयो त? माथिल्लो तहमा चाहिँ संरचनागत परिवर्तनहरू त भए, हाम्रो संविधान परिवर्तन भयो, तदनुरूपका कानुनहरू पनि बने, तर ठ्याक्कै जीवनमा झल्कने, जनताले देख्न र बुझ्न सक्ने परिवर्तन चाहिँ के भयो त भन्ने प्रश्न चाहिँ उठ्ने गरेको पनि छ। त्यो बहसको विषय पनि बनेको छ। तर त्यसको सन्दर्भमा चाहिँ मेरो धारणा, हाम्रो सङ्गठनको धारणा के हो भने, हिजो राजनीतिक अधिकारको प्राप्तिको आन्दोलनमा केन्द्रित भइरहँदाखेरि चाहिँ एउटा पाटो चाहिँ हाम्रो छुट्यो। त्यो भनेको चाहिँ आर्थिक समृद्धिको पाटो छुट्यो, जनजीविकाको पाटो छुट्यो। त्यस कारणले गर्दाखेरि सामाजिक न्यायको पाटो पनि हामीले छुटायौँ। पछिल्लो समय यो माओवादी जनयुद्धको क्रममा र विशेष गरी ६२-६३को आन्दोलनमा यो सामाजिक न्याय र समानताको मुद्दा अलि चर्को रूपमा उठे तापनि त्यसलाई पनि हामीले सही ढङ्गले चाहिँ तपाईँको चाहिँ सम्बोधन गर्न संविधानको अक्षरमा त सफल भयौँ, तर जुन कार्यक्रमहरू हामीले तदनुरूप लिएर पर्थ्यो त्यो लिएर नसक्दाखेरि चाहिँ यी पक्षहरू चाहिँ छुट्न पुगे। यसले गर्दाखेरि चाहिँ अघिल्लो पुस्ता जो राजनीतिक दलहरू अथवा आदरणीय नेताजीहरू हुनुहुन्छ, उहाँहरूको सङ्घर्ष, बलिदान, त्यागको कारणले गर्दा यी परिवर्तनहरू त आए। तर जनतालाई अब समाजलाई अगाडि बढाउनको निमित्त चाहिँ हामीले गर्नुपर्ने थुप्रै कामहरू चाहिँ हाम्रो छुटेको छन्। ती गर्न नसकेको कुरा चाहिँ यथार्थ। यसर्थ आज हामी नेकपाभित्रको युवाहरू र अन्डाश्रीको एउटा चाहिँ केन्द्रीय कमिटीको सदस्य भइरहँदाखेरि हामीले महसुस गरेको कुरा के हो भने, अबको समृद्धिको मुद्दा र जनतालाई यथार्थमै परिवर्तनको अनुभूति दिलाउने कुरा चाहिँ त्यो हाम्रो अभिभावनासँग जोडिएको छ। हाम्रो अघिल्लो पुस्ताले धेरै त्याग बलिदान गरेर जो राजनीतिक परिवर्तन गर्नुभयो, त्यसमा उहाँहरूप्रति हाम्रो सम्मान छ, उहाँहरूप्रति हामी आभारी छौँ। उहाँहरूले धेरै हदसम्म आफ्नो क्षमता, योग्यता प्रदर्शन गरेर देशलाई यहाँसम्म ल्याउनु भयो, त्यसप्रति हामी चाहिँ कृतज्ञ छौँ। र हामी के बुझ्दछौँ भने अब यो देशलाई यो स्टेपबाट अब अगाडि लैजाने जिम्मेवारी चाहिँ अब हामी युवाहरूले लिनुपर्दछ। हामी युवाहरूबाट चाहिँ राजनीतिक आन्दोलनको नेतृत्व अघिल्लो पुस्ताबाट, समृद्धिको नेतृत्व चाहिँ सृजनाको नेतृत्व, निर्माणको नेतृत्व चाहिँ अब नयाँ पुस्ताबाट, युवा पुस्ताबाट गर्नुपर्छ भन्ने कुरामा ती सबै कुराहरूलाई, विगतका कुराहरूलाई समीक्षा गरेर नै हामी यो निष्कर्षमा पुगेका हौँ। जस्तो राजनीतिक आन्दोलन सँगसँगै सांस्कृतिक आन्दोलन पनि सँगै हुनु पर्थ्यो। नेपालमा चाहिँ राजनीतिक आन्दोलन चाहिँ भए तर सांस्कृतिक आन्दोलन चाहिँ छुटिरहेको अवस्था छ। यसलाई चाहिँ तपाईँहरू युवा पुस्ताले कसरी अगाडि लानुहुन्छ? होइन, निश्चय नै त्यो कुरामा हामीले एकदमै राम्रोसँग गहिरो समीक्षा गरेका छौँ र त्यसमा हाम्रो अहिले हेर्नुभयो भने जुन चाहिँ यो ग्लोबलाइजेसन, मोडर्नाइजेसनको जुन किसिमको प्रभाव परिरहेको छ, उदारीकरणको, त्यसले ल्याएको चाहिँ नयाँ मूल्य मान्यताहरू जसरी सिर्जना भइरहेका छन्, त्यसले नेपाल र हाम्रो पुस्ता र अहिलेको चाहिँ जुन जनसमुदाय पनि त्यसबाट प्रभावित छ। त्यसले गर्दाखेरि हाम्रो जुन मूल्य मान्यताहरू हुन्, हाम्रो जुन चाहिँ सम्पत्तिको रूपमा रहेका चाहिँ यस्ता अमूल्य निधिहरूको रूपमा रहेका चाहिँ हाम्रो त्यो छ, परम्परा पनि छ हाम्रो, त्यो छ। त्यसलाई चाहिँ हामीले अलिकति जगेर्ना गर्न नसकेको र त्यसलाई चाहिँ अगाडि बढाउन नसकेको यथार्थता चाहिँ हो। तर पनि हामीले अहिले हेर्नुभयो भने हिजोको दिनमा चाहिँ के भन्ने गरिन्थ्यो भने, अघिल्लो पुस्ताको चाहिँ राजनीतिज्ञहरूमा एक किसिमको आस्था, निष्ठा, होइन, त्यो प्रतिबद्धता जुन किसिमको देखिन्थ्यो, त्यो नयाँ पुस्तामा चाहिँ अब भएन। अध्ययनको कमी भयो, सांस्कृतिक विचलनहरू देखा परे, उहाँहरूमा त्यो प्रतिबद्धता भन्ने कुरा लोप हुँदै गयो भन्ने यस्ता यावत कुराहरू सुन्ने गर्दथ्यौँ। तर आज हेर्नुभयो भने चाहिँ आज नेपालमा सबैभन्दा बढी मार्क्सवादी साहित्य, मार्क्सवादको चाहिँ अध्ययन नयाँ पुस्ताले गरिरहेको छ। अहिले लकडाउनको अवधिमा हेर्नु भने जुम मार्फतबाट पनि हामी चाहिँ आज हेटौँडामा बसेका होला, म हेटौँडाकै सन्दर्भमा जोड्न चाहन्छु, मकनपुरको सन्दर्भ जोड्न चाहन्छु। आज मकनपुर युवाहरू, विद्यार्थीहरू मार्क्सवादी चाहिँ साहित्य, मार्क्सवादको विषयमा अध्ययन गरिरहनु भएको छ। अनि सैद्धान्तिक विषयहरूमा के हुन् हाम्रा मूल्य मान्यताहरू भन्ने विषयमा चाहिँ आज चर्चा परिचर्चा भइरहेको छ। आज हामीले चाहिँ हाम्रो पार्टीभित्र देखिएका सांस्कृतिक विचलनहरूको विरुद्ध आवाज उठाइरहेका छौँ। बिचौलियाहरू जुन चाहिँ सिन्डिकेट प्रथा छ, यस्ताको विरुद्धमा चाहिँ आज हामीले आवाज उठाइरहेका छौँ र एउटा नयाँ आस्था
नयाँ चाहिँ एउटा निर्माण सृजनाको आन्दोलनको चाहिँ जिहाद अब युवा पुस्ताले चाहिँ छेड्न लागेको यो सङ्केतको रूपमा चाहिँ यसलाई बुझ्न सकिन्छ। र यसको मतलब के भने अब सांस्कृतिक आन्दोलन त्यो पनि अब नयाँ सिराबाट अगाडि बढ्छ। किनभने युवाहरू एउटा नयाँ प्रतिबद्धताका साथ समयले सिर्जना गरेका ग्लोबलाइजेसन, मोडर्नाइजेसन र यो उदारीकरण, लिबरलाइजेसनबाट सिर्जित समस्याको विरुद्ध हाम्रो मूल्य मान्यता जुन आदर्श छ त्यसलाई पुनः जगेर्ना गर्दै हामी चाहिँ एउटा निष्ठा र आस्थाको बाटोमा चाहिँ अगाडि बढ्नलाई हामी तयार भएरै अगाडि लागेका छौँ। जस्तो नेपालमा अहिले रहेका पार्टीहरू नेकपा भनौँ वा नेपाली कङ्ग्रेस लगायतका दलहरू हेर्ने हो भने जो चाहिँ 2007 सालकै परिधिमा रहेर स्थापना भएका पार्टी हुन् र अहिले पनि हामीले चाहिँ त्यही सिद्धान्त जतिखेर त्यतिखेर प्रतिपादित भयो, त्यही मूल्य मान्यतालाई अहिले पनि हामीले बोकेर अगाडि बढिरहेको अवस्था छ भने यो अवस्थालाई चाहिँ चिर्न तपाईहरू युवा पुस्ताको भूमिका चाहिँ राजनीतिक पहुँचमा चाहिँ कसरी पुर्याउनुहुन्छ? निश्चय नै हो। अब एक हिसाबले हेर्दा, एउटा कोणबाट हेर्दाखेरि चाहिँ हिजो जुन चाहिँ विचारको रूपमा चाहिँ विचारधारामा चाहिँ हामी अगाडि बढ्यौँ, हाम्रो पार्टीले जुन विचार लियो, आज पनि त्यही विचारमा अडिएर आजको समाजको, आजको समयको मागलाई सम्बोधन गर्न सकिन्छ कि सकिँदैन, आजको आवश्यकतालाई चाहिँ सम्बोधन गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा बेला बेलामा उठ्ने गरेको छ। यद्यपि मलाई त्यस्तो हो जस्तो चाहिँ लाग्दैन। किनभने हामीले हाम्रो सिद्धान्तमा, हाम्रो विचारमा, हाम्रो मार्गदर्शक सिद्धान्त, हाम्रा कार्यक्रमहरूमा धेरै हदसम्म चाहिँ हामीले परिवर्तन गरेका छौँ। जस्तो कि हामी कम्युनिस्ट पार्टीकै कुरा गऱ्यौँ भने पनि पुष्पलालले चाहिँ कम्युनिस्ट पार्टी स्थापना गर्दाखेरि चाहिँ हाम्रो त्यति बेलाको चाहिँ के थियो त आवश्यकता, त्यतिखेरको हाम्रो माग के थियो भन्दाखेरि त्यति बेला चाहिँ सामन्तवाद र विशेष गरी चाहिँ जानिया राणा शासनसँग जोडिएका कुराहरू र त्यति बेलाको चाहिँ भूमिको वितरणका कुराहरू जुन चाहिँ एउटा शासकहरूमा सामन्तहरूले जसरी चाहिँ शोषण गरिरहेका त्यस्ता विषयहरूलाई हामीले अझ राष्ट्रियताको कुराहरू, कम्युनिस्ट पार्टीको कुरा गर्नुहुन्छ भने त दिल्ली सम्झौताका कुराहरूलाई पनि हामीले त्यसका विरुद्धमा पनि आवाज उठाएका थियौँ। अलिक पछि आयो भने हामीले पुष्पलालकै चाहिँ विचारको आलोकमा चाहिँ संयुक्त जनआन्दोलनका कुराहरूलाई जोड दिएका थियौँ। पछि तपाईँको चाहिँ 47 को वरिपरि आइपुग्दाखेरि त हामीले कम्युनिस्ट आन्दोलनबाट चाहिँ एउटा असफलताबाट शिक्षा लिएर नेपालमा चाहिँ कमरेड मदन भण्डारीले चाहिँ नेपालको माटो सुहाउँदो चाहिँ कार्यक्रम जनताको बौद्धले जनवाद लिएर आयौँ र प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गरेर कम्युनिस्ट पार्टीले पनि शासन व्यवस्था सञ्चालन गर्न सक्छन् भन्ने कुरालाई चाहिँ हामीले अगाडि लिएर आयौँ र त्यसले एक खालको चाहिँ लोकप्रियता चाहिँ पनि हासिल गर्यो, जनताको विश्वास पनि हासिल गरेर हामी सफल भयौँ। र त्यहाँदेखि यता आउँदाखेरि चाहिँ हामीले विशेष कम्युनिस्ट पार्टीले दुईटा खालको प्रयोग गर्यो। एउटा चाहिँ सशस्त्र सङ्घर्षबाट चाहिँ जनताको हितमा, जनताको पक्षमा राज्य व्यवस्था स्थापना गर्न सकिन्छ भनेर एउटा अभ्यासकै रूपमा माओवादी जनयुद्ध सुरु भयो भने अर्कोतर्फ शान्तिपूर्ण राजनीतिमा नेकपा एमाले चाहिँ त्यो तत्कालीन नेकपा एमाले चाहिँ विशेष गरी प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने र बहुलतालाई चाहिँ स्वीकार गरेर हामी संसदीय मोर्चामा चाहिँ हामी अगाडि आयौँ र यो दुईटा अभ्यासबाट हामी एउटा निष्कर्षमा पुग्यौँ र 62-63 को आन्दोलन भयो। काङ्ग्रेसले पनि काफी हदसम्म चाहिँ आफ्नो सिद्धान्त, आफ्नो कार्यक्रममा परिवर्तन गरेको देख्न सकिन्छ। किनकि राजा र प्रजातन्त्र घाँटी जोडिएको छ भन्ने अवस्थाबाट चाहिँ गणतन्त्रको मुद्दा स्वीकार गर्ने ठाउँसम्म चाहिँ काङ्ग्रेस पनि आइपुग्यो भन्दाखेरि चाहिँ समयको बहाव, समयले सिर्जना गरेको नवीन चेतना, त्यसको आवश्यकतालाई बुझेर नै हामीले हाम्रा विचार कार्यक्रमलाई तदनुरूप ढाल्दै आएका छौँ। र आज कम्युनिस्ट पार्टीले नै के भनिरहेको छ, हाम्रो पार्टीले के भनिरहेको छ भने फेरि आज चाहिँ सङ्घर्ष अथवा राजनीतिक अधिकारको कुरा होइन, अब चाहिँ निर्माण र सिर्जनाको कुरा हो, समृद्धिको कुरा हो र आर्थिक समृद्धिको लागि नै अब चाहिँ अगाडि बढ्ने हो। त्यसको लागि चाहिँ यो जुन किसिमको हाम्रो चाहिँ अर्थतन्त्र छ, जुन किसिमको चाहिँ यो अर्थतन्त्र छ, यो अर्थतन्त्रलाई चाहिँ अब बदल्नुपर्छ र यसलाई चाहिँ हामीले राष्ट्रिय पुँजीपतिको चाहिँ विकास गर्दै एउटा रोजगारीहरू सिर्जना गर्ने र आत्मनिर्भर बन्दै चाहिँ नयाँ एउटा चाहिँ विश्व मानचित्रमा नयाँ चाहिँ एउटा पहिचान बनाउने ढङ्गबाट अब हामी जानुपर्छ भनेर फेरि हाम्रै पार्टीले चाहिँ त्यो ढङ्गको कार्यक्रमहरू अगाडि सारेको देख्न सक्छौँ। र अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीले त एउटा चाहिँ सुखी नेपाली, समृद्ध नेपालको एउटा चाहिँ राष्ट्रिय आकाङ्क्षाको रूपमा यसलाई अगाडि बढाएर विभिन्न कार्यक्रमहरू चाहिँ अगाडि ल्याएको हामी पाउन सक्छौँ। यसरी समग्र पक्षलाई 7 देखि अहिलेसम्मको हामीले हेऱ्यौँ भने हामीले समयकोले सिर्जना गरेको जुन किसिमको चेतना, त्यसको आवश्यकता, माग जुन किसिमको छ त्यो अनुरूप हामीले ढाल्दै आफूलाई चाहिँ परिवर्तन गर्दै पनि आएका छौँ र समाजलाई पनि नेतृत्व गर्दै चाहिँ जनताको विश्वासबाटै हामीले चाहिँ आफूलाई प्रमाणित गर्दै चाहिँ यहाँसम्म आएको कुरा चाहिँ म राख्न चाहन्छु। जस्तो राजनीतिक आलोचकहरूले
एकाथरी गुनासो गरिरहेका छन्। जस्तो तपाईँले भन्नुभयो कम्युनिस्ट पार्टीमा पनि सिद्धान्तहरूलाई चाहिँ चेन्ज गर्दै गएको अवस्था छ। तर राजनीतिक आलोचना गर्नेहरूले चाहिँ के भनिराखेका छन् भने नेपालमा भन्नलाई चाहिँ त्यसो भनिएको अवस्था भए पनि हामी 2036 सालमा बिपी र पुष्पलालले जसरी मेलमिलापको नीति लिए, हामी 62-63 को आन्दोलनमा पनि त्यही नीतिलाई टेकेर चाहिँ गणतन्त्र लिएर आयौँ। त्यसो भएपछि नेपालमा कसरी नयाँ सिद्धान्त आयो, नयाँ विकास कसरी भयो राजनीतिक रूपमा? हामी त अहिले पनि पुष्पलालको युगमा छौँ, अहिले पनि बिपीकै युगमा छौँ भनेर आरोप लगाइरहेको अवस्था छ। यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ? यो प्रश्न चाहिँ सैद्धान्तिक दृष्टिकोणबाट सरसर्ती हेर्दा, सतै रूपमा हेर्दाखेरि यो सत्य जस्तो पनि लाग्न सक्छ। तर के हो भने कम्युनिस्ट आन्दोलन भनेको, कम्युनिस्ट पार्टी भनेको समाजको चाहिँ के छ त अवस्था, समाजको चाहिँ वस्तुगत अवस्था के छ भन्ने कुरालाई हेरेर हामीले समग्रतामा विश्वास गर्ने हाम्रो एउटा प्रचलन पनि हुन्छ। त्यसरी हामीले हेऱ्यौँ भने, विशेष गरी ऐतिहासिक भौतिकवादी दृष्टिकोणबाट हामीले हेऱ्यौँ भने घटना र वस्तुहरूलाई चाहिँ सही ढङ्गबाट हामी बुझ्न सक्दछौँ। तपाईँले जहाँसम्म 62-63 को आन्दोलन र त्यसभन्दा अगाडि काङ्ग्रेस र कम्युनिस्ट जसरी मिलेर आन्दोलन गरे त्यही चाहिँ 62-63 मा देखियो भने किन चाहिँ के परिवर्तन देखियो र भन्ने जुन किसिमको कुरा राख्नुभयो, त्यसमा के भने हिजोको दिनमा हाम्रो चाहिँ समाज कस्तो थियो, एउटा सामन्तवादी समाज थियो। त सामन्तवादी समाजको चरित्र के हुन्छ भने स्वयं सामन्तहरूलाई नि एउटा निश्चित अवस्थामा पुगिसके पछाडि त्यसको चाहिँ भन्छ कुनै पनि वस्तुको उत्थान र पतनको कारण चाहिँ सबैभन्दा पहिला प्रधान कारक चाहिँ त्यसको आन्तरिक कुरा नै प्रधान हुन्छ र बाह्य कारण त्यसको कारक मात्रै हुन्छ भन्ने जुन मार्क्सवादी धारणा छ, त्यही अन्तर्गत चाहिँ त्यो सामन्तवादभित्र नै एउटा अन्तर्विरोध सिर्जना हुन्छ र त्यही भित्रबाट एउटा यस्तो चाहिँ वर्ग निस्किन्छ जसले चाहिँ एउटा आन्दोलन चाहिँ त्यो सामन्तवादको विरुद्धको आन्दोलन अगाडि बढाउने हो। त्यो गर्दै गर्दाखेरि चाहिँ सामन्तवादभित्रबाटको नेतृत्व गरेको काङ्ग्रेसले पनि त्यो किसिमको चाहिँ एक खालको चाहिँ उन्नत किसिमको विचार चाहिँ देखा परेको देखिन्छ। अर्को कम्युनिस्टहरूको चाहिँ सिद्धान्त नै के हो भने समाजलाई स्वाभाविक परिवर्तन होइन, समाजको चाहिँ स्वाभाविक नियमित परिवर्तन त त्यसै पनि हुने भइगयो। समाजमा चाहिँ हस्तक्षेप गरेर, तपाईँ चेतनाको हस्तक्षेप, कम्युनिस्ट पार्टीले चाहिँ जागरण पैदा गरेर नेतृत्व गरेर हुने हस्तक्षेप, त्यो हस्तक्षेपबाट चाहिँ समाजलाई चाहिँ एक स्टेप अगाडि बढाउनु पर्छ भन्ने त कम्युनिस्ट पार्टीको हो, त्यो विचार सिद्धान्त नै त्यही हो। त्यो अर्थमा चाहिँ हामी र तपाईँको चाहिँ काङ्ग्रेस चाहिँ यो समाजलाई चाहिँ एक स्टेप गर्ने, त्यति बेला काङ्ग्रेस अथवा सामन्तवाद भनौँ जसको चाहिँ प्रतिनिधित्व नेपाली काङ्ग्रेस हो, उहाँहरूको पनि त्यो आवश्यकता बन्यो र कम्युनिस्ट पार्टीको पनि त्यो किसिमको आवश्यकता बनेर हामी त्यहाँनिर चाहिँ मिल्न पुग्यौँ। र अहिले हेर्नु भने विशेष गरी 62-63 को आन्दोलन र 46 को आन्दोलन चाहिँ अलिक फरक आन्दोलन हो, किनभने 62-63 को आन्दोलन चाहिँ विशेष गरी पुँजीवादी आन्दोलन हो। त्यहाँ सामन्तवादको चाहिँ पनि थिए, कम्युनिस्टहरू पनि थिए, किनभने दुइटैको त्यहाँ मिल्ती भयो, दुइटैको विचार मिल्ने ठाउँ भयो। किनभने सामन्तवादलाई नि फस्टाउनको लागि पुँजीवाद चाहिन्थ्यो, त्यसो भए पुँजीवादको लागि चाहिँ आन्दोलनमा जानु पर्थ्यो नि। कम्युनिस्ट पार्टी सर्वहारा श्रमजीवी मजदुर वर्गको पार्टी हो र त्यसलाई पनि चाहिँ पुँजीको विकास नगरिकन फेरि अर्को अवस्थामा पुग्न नसकिने भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर गएर चाहिँ हाम्रो चाहिँ एउटा सैद्धान्तिक रूपमा भन्यो भने त्यहाँनिर गएर हामी मिल्न पुग्यौँ। र कार्यगत रूपमा त तत्कालीन अरू कारणहरू पनि थियो भने मैले अघि पनि जोड दिइहालेँ, कुनै पनि कुराको उत्थानमा त्यसको आन्तरिक कारण प्रदान हुन्छ र बाह्य कारण त्यसका सहायकहरू मात्रै हुन्छन् भन्ने अर्थमा चाहिँ हामीले अरू बाह्य कारणहरू पनि थिए, जस्तो तत्कालीन राजाका महत्त्वाकांक्षाका कुराहरू थिए, दरबार हत्याकाण्डले चाहिँ एक प्रकारको वितृष्णा सिर्जना गरेको थियो, माओवादी र जनयुद्ध र राज्यको र दुईतिरको चेपुवामा जनताहरू परेका थिए। यस्ता विविध कारण छ, तर मूल रूपमा त्यो हो। हामीले यसरी सैद्धान्तिक हिसाबले चाहिँ हेऱ्यौँ र विशेष गरी ऐतिहासिक भौतिकवादी दृष्टिकोणबाट हेऱ्यौँ भने हामीले के पाउँछौँ भने कम्युनिस्ट पार्टीले आफूले जे कार्यक्रम 7 सालदेखि हामी आजसम्म जे गर्दै आयौँ त्यो चाहिँ सैद्धान्तिक रूपमा पनि ठिक छ र चाहिँ तत्कालीन समाजको आवश्यकता, तत्कालीन समाजको उसलाई पनि त्यसले सम्बोधन गर्न सकेको छ भन्ने नै देखिन्छ। र त्यसदेखि यता आउँदाखेरि चाहिँ बिचको केही वर्ष चाहिँ हामी संविधान निर्माण लगायत त्यो एउटा राजनीतिक परिवर्तनलाई चाहिँ संस्थागत गर्ने चरणमा चाहिँ हामी जानै पर्थ्यो, किनभने लामो समयसम्म सङ्क्रमणकाल रहन सक्दैन थियो, त्यसले देशलाई चाहिँ अर्को अवस्थामा अर्को चाहिँ दलदलमा फसाउन सक्थ्यो। त्यो भएको भएर हामी त्यता केन्द्रित भयौँ। तर जब संविधान बन्यो एक किसिमको चाहिँ नयाँ चुनाव पछाडि राजनीतिक स्थायित्वको नि सुनिश्चितता भयो, फेरि हामी चाहिँ समृद्धिको दिशामा भनेर हामीले तुरुन्तै फेरि नयाँ खालको चाहिँ एउटा कार्यक्रम त्यो चाहिँ ल्याइहाल्यौँ र अहिले हामी वास्तवमा सुखी नेपाली समृद्ध नेपाल निर्माणको अभियानमा चाहिँ अगाडि बढिरहेको अवस्था हो। यता विषय प्रसङ्ग फेरौँ।
जस्तो नेपाल सरकारले सङ्घीय सरकारले बजेट ल्याइसकेको छ र त्यो पारित भइसकेको अवस्था पनि छ र केही दिनमा बागमती प्रदेशमा पनि बजेट आउँदैछ। अब आउने बजेट चाहिँ नेकपाको सरकार जुन छ कस्तो खालको बजेट लिएर आउँछ र त्यसले कसरी समाज परिवर्तन गर्न सक्छ भन्ने तपाईँहरूको अपेक्षा छ? होइन, समाज चाहिँ विशेष गरी कम्युनिस्ट पार्टीले, कम्युनिस्ट आन्दोलनले ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ हामीले विशेष पिँधको मान्छेलाई, पिँधको जनतालाई, आधारभूत तहका चाहिँ व्यक्तिहरूलाई नै हेरेर हामीले बजेट कार्यक्रम ल्याउने हो। तर अहिलेको सन्दर्भमा हामीले हेऱ्यौँ भने के बुझ्न सक्छौँ भने आज चाहिँ अस्ति पनि सङ्घीय सरकारले बजेट ल्याइसकेपछि धेरै चर्चा परिचर्चा भयो। आज कम्युनिस्ट आन्दोलनभित्र के किसिमका समस्याहरू देखा परेका छन्, त्यो समस्या भनेको चाहिँ आज हेर्नु भने हाम्रो चुनाव, यो संसदीय प्रणालीमा चाहिँ चुनावमा जानुपर्ने र प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्नुपर्ने भएको कारणले यसले के विकृति ल्याएको छ र त्यो विकृति भनेको चाहिँ आज चुनावमा गएर चुनाव जित्नलाई चाहिँ पुँजीपतिको पनि भोट चाहिने, बिचौलियाको पनि भोट चाहिने, ठेकेदार दलालको पनि भोट चाहिने, श्रमजीवीको पनि भोट चाहिने, सबैको भोट चाहिने। सबैको भोट लिन परेपछि सबैप्रति उत्तरदायी हुनुपर्ने, उत्तरदायी नहुँदाखेरि फेरि अर्को चुनावमा चाहिँ हुने, यो एउटा चाहिँ विरोधाभास छ। त्यो विरोधाभास चाहिँ फेरि बजेटमा पनि देखिने गरेको छ। तर कम्युनिस्ट पार्टीले नेतृत्व गरेको सरकारले ध्यान दिनुपर्ने कुरा के हो, अधिकतम रूपमा अहिले बजेटमा कसरी चाहिँ पिँधको जनतालाई चाहिँ कम्युनिस्ट पार्टीले नेतृत्व गरिरहेको छ है भन्ने कुराको चाहिँ अनुभूति दिलाउने भन्ने हिसाबले नै हेर्नुपर्छ। आज नै हामीले सबै समाजवादी एउटा बजेट चाहिँ ल्याउन सक्छौँ भन्ने होइन, तर के छ भने अधिकतम रूपमा हामीले सर्वहारा श्रमजीवी वर्गलाई चाहिँ हेर्ने र त्यसमा पनि शिक्षा र स्वास्थ्य जस्ता कुराहरू जो चाहिँ आज तपाईँले हेर्नुभयो भने पश्चिमा पुँजीवादी मुलुकहरूले पनि त्यो वेलफेयर स्टेटको नाममा चाहिँ आज उनीहरूले त्यो सुनिश्चितता गरेका छन् भने कम्युनिस्ट पार्टीले त झन् यसको चाहिँ प्रमुख आधारै यही हो। यो कुरालाई चाहिँ हामीले अलिकति चाहिँ ध्यान दिनु जरुरी छ र सोसल वेलफेयरको कुरा गरिरहँदाखेरि चाहिँ हामीले शिक्षा र स्वास्थ्यलाई चाहिँ एउटा निर्णायक हस्तक्षेप गर्नुपर्ने म देख्दछु। अर्को कुरा भनेको चाहिँ बजेट ल्याउँदै गर्दाखेरि चाहिँ हामीले अहिले कोरोनाको महामारीको पनि सन्दर्भ भएको कारणले गर्दाखेरि चाहिँ आज खर्च कटौतीको कुराहरू उठिरहेका छन् भने हामीले चाहिँ विशेष नेपालमा सुनिन्छ राजनीतिक दलहरूले धेरै बिगारे, धेरै खर्चिलो भयो, यो सङ्घीयता धेरै चाहिँ भड्किलो भयो, यसबाट चाहिँ थेक्न सक्दैन देशले भन्ने छ। खर्च कटौतीको लागि हामीले कहाँ कहाँ के गर्न सक्दछौँ हामीले वास्तवमा सोच्नु जरुरी छ। देशभरि आज हेर्नु भने कति कर्मचारी छन्, कति कर्मचारी आवश्यक हुन् त्यहाँ पनि हेरौँ। हरेक सांसदको चाहिँ स्वकीय चाहिँ सचिवहरू छन्, एउटा सांसदले पनि एकजना राख्नुभएको छ। प्रदेशदेखि अब स्थानीय तहहरूदेखि लिएर सबै कुरा छ, मन्त्री मुख्यमन्त्रीदेखि लिएर सबै कुरा छ। त्यसमा पनि के गर्न सकिन्छ सोचौँ। देखि लिएर अरू जस्तो कर्मचारीहरूमा पनि राजनीतिक दलका नेताहरूले चाहिँ धेरै विलासी भए भन्ने कुराहरू धेरै सुनिन्छन्। तर कर्मचारीमा हेऱ्यौँ भने आज एउटा उपसचिव चाहिँ गाडी नभइकन हिँड्दैन, एउटा अधिकृतलाई कम्तीमा एउटा चाहिँ बाइकको आवश्यकता पर्छ। देशभरि कति कर्मचारी छन्, देशभरि कति के छन् त्यहाँ पनि हेरौँ र समग्रमा खर्च कटौती गर्ने हिसाबले पनि कार्यक्रम ल्याउँ। र म भन्दछु मेरो चाहिँ धारणा के हो भने व्यक्तिगत धारणा, आज परिवर्तन चाहिँ आउन सकेन, यत्रो विश्वास गरेर जनअपेक्षा यत्रो मत गरेर 2/3 नजिक बहुमत ल्याएको सरकारले पनि खासै परिवर्तनको अनुभूति दिलाउन सकेन भन्ने गरेको चर्चा सुन्छु। मैले बेला बेलामा बाबुराम भट्टराईको होला, उहाँसँग हाम्रो राजनीतिक विमति छ, उहाँको धारणाहरू सुन्ने गरेको छु। उहाँले चाहिँ यो कर्मचारी तन्त्रलाई ब्रेक गरौँ भन्नुहुन्छ कि त्यो भनेको के छ भने उहाँ एउटा प्रधानमन्त्री भइसकेको मान्छेले के अनुभव गरेरै भन्नुभएको होला। आज हेऱ्यौँ भने टाउको शिर मात्रै परिवर्तन भएर आज हिजो एउटा सरकार थियो, आज केपी ओली नेतृत्वको अर्को सरकार छ, अर्को पार्टी छ। शिर त परिवर्तन भयो तर हातखुट्टा ज्यान एउटै छ। शिर मात्रै परिवर्तन भएर चाहिँ तपाईँको चाहिँ सबै परिवर्तन दिलाउन नसकिने रहेछ। त्यसो भएको कारणले गर्दा मेरो चाहिँ सुझाव, मेरो व्यक्तिगत धारणा के हो भने यो कर्मचारी तन्त्रलाई ब्रेक गरौँ र नयाँ ढङ्गले कर्मचारीको तन्त्रलाई चाहिँ नयाँ ढङ्गले चाहिँ पुनर्गठन गर्दाखेरि चाहिँ मात्रै परिवर्तन गर्न सकिएला। नत्र भने अब काम गरे पनि नगरे पनि चाहिँ चुनावमा जानु पर्दैन। नेताहरूको चाहिँ 5 वर्षमा परीक्षा आइरहन्छ, उहाँहरू आवधिक निर्वाचनबाट परिचित भइरहनुपर्छ, प्रमाणित भइरहनुपर्छ, उहाँले जनताको कठघरामा चाहिँ प्रश्नको उत्तर दिइरहनुपर्छ। तर कर्मचारीले कहीँ पनि जवाफ दिनु पर्दैन। तर कार्यान्वयन गर्ने ठाउँमा नेताले बनाएको सोच पनि योजना पनि कार्यान्वयन गर्ने ठाउँ को छ त भन्दाखेरि चाहिँ कर्मचारी छ। त्यो कर्मचारीको हातखुट्टा नचल्दाखेरि सरकारै चाहिँ नचलेको देखिन्छ, सरकारै अलोकप्रिय हुन्छ। त्यसो भएको कारणले जति राम्रो सरकार आए पनि शिर टाउको मात्रै चेन्ज भएर हातखुट्टा चल्दैन भने, प्यारालाइज भयो भने त्यसले केही गर्न सक्दैन। त्यसो भएको कारणले गर्दा मेरो धारणा के भने सरकारले एउटा हिम्मत गरोस्,
हामीले सुन्छौँ भारतका कतिपय स्टेटहरूमा एकैचोटि हजारौँ कर्मचारीलाई चाहिँ गर्यो भनेको छु। म त्यस्तो अपेक्षा त गर्दिनँ, तर एउटा अनुसन्धान गरेर कति आवश्यकता छ भन्ने कुरा हेरेर र पर्फर्मेन्सको आधारमा चाहिँ पदोन्नतिको व्यवस्था, एउटा चेन अफ कमान्ड र हायरार्कीको व्यवस्था गरेर चाहिँ एउटा हिम्मत गरौँ। जनताले एउटा सुनौलो अवसर दिएका छन्। वास्तवमा बोल्ड डिसिजन गर्न सकेनौँ भने चाहिँ यो चाहिँ जनमत पनि खेर जान सक्छ। मेरो चाहिँ यो धारणा हो। भनेपछि बजेट के युवा लक्षित आउँछ या आउँदैन, के छ तपाईँको धारणा? अनि बजेट सबै हिसाबले चाहिँ युवा लक्षित आउनुपर्ने आज देखिन्छ, किनभने आज हजारौँ युवाहरू विदेशबाट चाहिँ फर्किँदै हुनुहुन्छ र यहीँ भएको युवाहरू पनि चाहिँ लाई पनि सम्बोधन गर्नुपर्ने अवस्था छ भने बजेटलाई यो त रहरको कुरा होइन कि यो बाध्यता हो आजको सरकार। यदि सरकारले चाहिँ यहाँभित्रको एउटा चाहिँ राष्ट्रिय उद्यमशीलतालाई चाहिँ एउटा प्रवर्धन गर्ने, उत्पादनलाई बढावा दिने, रोजगारीको सृजना गर्ने र नयाँ ढङ्गले चाहिँ अर्थतन्त्रलाई पुनर्जीवन प्रदान गर्ने भने अब युवाको क्षेत्रमा लगानी नगरिकन त सुखै छैन सरकारलाई। र त्यो पनि हिजोको परम्परागत ढर्राबाट होइन, नयाँ ढङ्गले नवीन सोचका साथ चाहिँ सरकारले युवामा चाहिँ केन्द्रित गर्नुपर्छ। र युवामा गरिरहँदाखेरि ठुला अहिले चाहिँ हामी के देख्छौँ भने एउटा चाहिँ इस्ट्याब्लिस भएको चाहिँ उसलाई चाहिँ व्यवसाय अथवा उद्यमशीलतालाई प्रवर्धन गर्ने कुरामा चाहिँ बढी जोड दिइरहेको देखिन्छ। तर हाम्रो धारणा के भने नयाँ सानसाना मजौला उद्यमशीलताका कुराहरूलाई पनि अब हामीले प्रवर्धन गरेर जानुपर्छ, जसले चाहिँ ग्रामीण अर्थतन्त्रलाई चाहिँ एउटा चाहिँ नयाँ पुनर्जीवन दिन सकोस्। किनभने हाम्रो देशमा हेऱ्यौँ भने धेरै गाउँहरू छन्, धेरै युवाहरू गाउँमा चाहिँ कृषिसँग अरूसँग जोडिनु भएको छ। उहाँहरूले गर्ने तहको चाहिँ ठुला चाहिँ मेगा प्रोजेक्टहरूमा होइन, साना मजौला योजनाहरूमा चाहिँ राज्यले कहाँनिर सहयोग गर्न सक्छ त्यो ढङ्गले चाहिँ हामीले सोच्नुपर्छ। र विशेष गरी एग्रिकल्चर, तपाईँको टुरिज्मका कुराहरूलाई चाहिँ हामीले अलिकति फोकस गरेर जानुपर्छ र राज्यले युवाको सिप विकासको कुराहरूमा, युवालाई चाहिँ रोजगारी सृजनाको कुराहरूमा र पर्यटनको कुराहरूमा, किनभने यो कोरोना पश्चात पनि म के देखिरहेको छु भने त्यो पर्यटन पनि नयाँ ढङ्गले आउन सक्ने सम्भावना पनि देखिन्छ। त्यो भएको कारणले यस्ता कुराहरूमा चाहिँ अलिकति चाहिँ राज्यले चाहिँ जोड दिनुपर्ने म देख्दछु। आज हामीले नेपाली राजनीतिमा भइरहेको पछिल्लो रुकुम हत्याकाण्ड र नेपाली राजनीतिको विकास क्रमका विषयमा कुराकानी गर्यौं र बागमती प्रदेशले ल्याउँदै गरेको बजेटका विषयमा पनि कुराकानी गर्यौं। आज हामीसँग अनेरा शिविरका केन्द्रीय सदस्य सन्तोष पौडेल हुनुहुन्छ। समय दिनुभयो, यहाँलाई हार्दिक धन्यवाद छ। धेरै धेरै धन्यवाद। यो सिङ्गो रेडियो बुलेटिनको टिमप्रति म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। विशेष गरी रेडियो बुलेटिनले चाहिँ पछिल्लो समय रुकुम हत्याकाण्डको विरुद्धमा जुन ढङ्गले चाहिँ एउटा हस्ताक्षर सङ्कलन अभियानदेखि एउटा चाहिँ चेतना प्रवाह गर्ने काम गरिरहेको छ, सामाजिक अभियान अगाडि बढिरहेको छ, यसप्रति म मेरो सङ्गठनको तर्फबाट पनि एकैबद्धता जनाउँदै पुनः हार्दिक आभार व्यक्त गर्न चाहन्छु।